आफ्टर द न्यू कोन्स अमेरिका एट द क्रसरोडको लेखक फ्रान्सिस फुकुयामाको यो इन्डोनेसियाबाट स्टिमर अलग्गिँदाखेरिको एउटा अभिव्यक्ति नेपालको सन्दर्भमा बहुत हेक्का राख्नुपर्छ। हामीले फ्रान्सिस फुकुयामाले भन्नुभएको थियो, कुनै पनि देशले राष्ट्रियताको मामिलामा उदारता देखायो भने त्यो देशको भविष्य सङ्कटमा पर्छ भन्नुभएको थियो। हामीले यो कुरा बहुत हेक्का राख्नु जरुरी छ। तर सीके राउत सायद उनको जिनमै अब उनको डिएनए टेस्ट गर्यो भने उनको जिनमा विदेशी तत्त्व भेटिएला, उनको जिन नै विदेशी होला। नेपालबाट तराई जस्तो महत्त्वपूर्ण अङ्गलाई अलग्याउने, त्यसलाई बफर स्टेट बनाउने अनि त्यसपछि समग्र दक्षिण एसियालाई नै केन्द्रित गरेर तराईलाई ककपिट बनाएर स्वतन्त्र मधेस भनेर अनि यो सिङ्गो दक्षिण एसियामा पश्चिमाहरूले चलखेल गर्ने, वास्तवमा सीके राउतको विखण्डनकारी गतिविधिबाट मित्र राष्ट्रहरू पनि हैरान परेशान थिए। जब सम्झौताको मसी पनि सुकिसकेको थिएन, सीके राउतले भट्टाभट्टी स्ट्याटस पोस्ट गर्न थाल्यो। हेर्नुहोस्, सरकारको नेतृत्व सम्हालिरहेको सम्माननीय प्रधानमन्त्री अथवा हाम्रा मन्त्रीहरू भने उठजोगी फड्कार छाला, जता जाला उतै खाला टाइपले लकिरको फकिर भएर वास्तवमा एउटा जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने वेदान्ती बस टाइपले बसहरू गर्ने नेता हुनुहुन्न। उहाँहरू राज्य सत्ता चलाउने जिम्मेवार नेता हुनुहुन्छ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो नवउदारवादको तारे भिर रूपी अक्करमा अड्किरहेको नेपाली काङ्ग्रेस जो अहिले च्याङ्काई सेक पथमा अगाडि बढिरहेको छ, उसले समाजवादको पनि फोस्रो आदर्शको माला जपिरहेको तपाईँले देखिरहनु भएको छ। अब नेपाली काङ्ग्रेसको लागि राष्ट्रवाद र समाजवाद भनेको म प्रतीकात्मक रूपमा मेटाफोरिक रूपमा तपाईँलाई निवेदन गर्न चाहन्छु। हाम्रा युवा नेता साथी गगन थापा र विश्वप्रकाश शर्माको केसबाट, तालुबाट, टाउकोबाट कहिल्यै नउम्रने गरी झरेको कपाल जस्तै हो। अब हेर्नुहोस्, विखण्डनकारीहरू भनेको राज्यका क्यान्सर हुन्। यिनीहरूसँग कुनै खालको सौदाबाजी हुँदैन, कुनै सम्झौता हुन सक्दैन। नाकाबन्दीको ताका सीमामा बसेर दालबाग डुकु उतैको खाएर नेपाल विरुद्ध ढुङ्गा हान्नुहुन्छ। पुण्य गौतमजी, हजुरलाई pnp4.com मा स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ नि? हजुर, एकदम। अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? अब मेरो गतिविधि, मेरो काम सबै तपाईँहरू सामु प्रष्ट छ। राजनीतिमा संलग्न छु, पिएचडी स्कलर हुँ। यति भनिसकेपछि काफी होला। अहिले जसरी तपाईँले राजनीतिक विकसित हुँदै गइरहेको घटनाक्रमलाई नजिकबाट निहाल्दै गर्दा पहिलो समय सीके राउत र सरकार बीच भएको 11 बुँदे सम्झौता, जस लगत्तै चाहिँ सीके राउतले यसलाई जनमत-सङ्ग्रहमा सहमति भएको पनि भनेर भनेका छन्। के भन्नुहुन्छ तपाईँ? अब सीके राउतसँग सरकारले गरेको सम्झौता देशको शान्ति, सुव्यवस्था, सुशासन, मधेसमा विकास र समग्र देशमा सर्वाङ्गीण विकास होस् भन्ने उद्देश्यका साथ यो सम्झौता गर्न खोजिएको हो। खास गरी मधेस बाल्नु हुँदैन, मधेसलाई अभिशप्त बनाउनु हुँदैन भन्ने मान्यताको आधारमा सरकारले सीके राउतसँग सम्झौता यस मानेमा गर्यो कि रत्नाकर डाकुले यदि म सप्रिय र वाल्मिकी बन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्यो भने त्यो कमिटमेन्टलाई बर्च्योट भन्दै नारी खैँचिएर त्यसलाई झन् पेलपाल ठेलठाल गर्नु हुँदैन भन्ने मान्यताको आधारमा सरकारले सीके राउतसँग ठिकै छ नि, दानवलाई मानव बनाउन सकिन्छ भने कोही बात छैन, अथवा गदालाई धोएर गाई बनाउन सकिन्छ भनेर त होइन, तर प्रयत्न गरिहालौँ न भनेर त्यो प्रयास गर्यो। तर सीके राउत सायद उनको जिनमै अब उनको डिएनए टेस्ट गर्यो भने उनको जिनमा विदेशी तत्त्व भेटिएला, उनको जिन नै विदेशी होला। किनभने उनले अहिले जसरी गतिविधि गरिरहेका छन् उनी सप्रियको पटक्कै देखिएन। जस्तो तपाईँलाई म छोटकरीमा भनौँ, सीके राउत पछिल्लो समय तराई मधेसबाट टाक्सिँदै खुम्चिँदै मरिज्झै चाउरिएर एक्लिँदै समाप्त हुँदै गएका थिए, निरीह भएका थिए। उनलाई जुन शक्ति केन्द्रले पखेटा हालिदिएका थिए तिनीले पखेटा काट्ने तयारी गरिरहेका थिए। हिजो ज्वाइँ चाहिँ पालेर दालभात डुकु खुवाउने, बकैदा रेड कार्पेट ओछ्याएर 5 स्टार होटलमा लन्च डिनर गराउने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले समेत त्यो को हो भनेर मलाई नसुन्नु होला, तपाईँहरू बुझिहाल्नुहुन्छ। उनलाई करापझाप गर्ने स्थिति आइसकेको थियो र खोलेर भन्दा फ्री तिब्बत
अर्कै स्टाइलमा फ्री मधेस बनाउने, नेपालबाट तराई जस्तो महत्त्वपूर्ण अङ्गलाई अलग्याउने, त्यसलाई बफर स्टेट बनाउने, अनि त्यसपछि समग्र दक्षिण एसियालाई नै केन्द्रित गरेर तराईलाई ककपिट बनाएर स्वतन्त्र मधेस भनेर अनि यो सिङ्गो दक्षिण एसियामा पश्चिमाहरूले चलखेल गर्ने, स्ट्रेटेजिक पोइन्ट बनाउने र त्यसपछि चीनमाथि दखलअन्दाजी गर्ने, चीनमाथि प्रहार गर्ने, चीनमा पनि फ्री तिब्बत मुभमेन्ट चलाउने र अल्टिमेटली त्यसले भारतलाई पनि मटिया मेट पार्ने, भारतमा पनि दर्जनौँ पृथकतावादी आन्दोलन चलाउने जुन खालको षड्यन्त्र थियो, त्यो षड्यन्त्र चकनाचुर पार्नुपर्छ भनेर सरकारले मसक्कै आँटेर वास्तवमा अगाडि बढ्न खोजेको हो। र तपाईँलाई यति कुरो म भनौँ कि वास्तवमा सीके राउतको विखण्डनकारी गतिविधिबाट मित्र राष्ट्रहरू पनि हैरान परेशान थिए। त्यसकारण सीके राउतलाई कुनै पनि हालतमा या त आत्मसमर्पण गराउनुपर्छ या त सीके राउत जस्तो तत्त्वलाई जरैदेखि उखालेर समाप्त पार्नुपर्छ भन्ने निष्कर्षमा पुगिरहेको बेला सीके राउतको अगाडि आत्मसमर्पण वा आजीवन कारावास बाहेक कुनै पनि विकल्प थिएन। र मलाई लाग्छ कतिपय साथीहरूले भनिरहनु भएको छ सीके राउतको मामिलामा सिडिओले डिल गरेर टुङ्गाइदिनु पर्थ्यो अथवा हदसे हद गृहमन्त्रीले उसँग उसलाई सरेन्डर गराएर नाक रगडाएर अनि त्यसपछि न्युरिमुन्टी नगराएर कान पक्राएर चौरको दुबो दाँतले टिप्ने गरी बाबा हो अबदेखि माइबाप म यस्तो गतिविधि गर्नेवाला छैन, म अखण्ड नेपालप्रति आफ्नो अटल विश्वास कायम गर्छु, स्वतन्त्र तिब्बत भन्ने एक खालको घातक नीति विचार कार्यक्रम जो मैले विगतमा सञ्चालन गरेँ त्यो अपराध थियो, नेपाल विरोधी अपराध थियो, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी विरुद्धको एउटा घातक प्रहार थियो। त्यसमा म गम्भीर पश्चाताप गर्छु। नेपाल आमाको भलाइको लागि, नेपालको रक्षा र विकासको निम्ति म मनसा वाचा कर्मणा अगाडि बढ्न तयार छु भनेर उसका जति पनि विखण्डनकारी पृथकतावादी मालदालहरू थिए ती सबै सुम्पिएर जलाएर उसका युट्युबका भिडियोहरू डिलिट गरेर र उसलाई सारा उसका जति पनि विखण्डनकारी दारा नङ्ग्राहरू थिए त्यो सबै फुस्काएर उसलाई सम्झौतामा लियो। 11 बुँदे सम्झौतामा त ती सबै अनलाइनमा भएका युट्युबमा भएका डिलिट गर्ने कुरा त छैन नि। होइन, अब ठिकै हो, म त्यही प्रसङ्गमा आउँदैछु। त्यसो गरेर सीके राउतलाई सम्पूर्ण रूपमा निशस्त्र गरेर अखण्ड नेपाल स्वीकार्न लगाएर विगतप्रति पश्चाताप सार्वजनिक रूपमा गर्न लगाएर यसरी मूलधारमा आउन सहमत गराउनु पर्थ्यो सरकारले भन्ने एक खालको देशभक्त मन्त्रीको सहभागिता आवश्यकता थिएन भन्ने तपाईँको होइन। सुन्नु न, प्रधानमन्त्रीले त्यसपछि पहिला उसले हदसे हद उसलाई महत्त्व दिए, गृह मन्त्रालयसम्म ल्याएर आत्मसमर्पण गराउने। त्यसपछि प्रधानमन्त्रीले ठिकै छ अब भेट्दाखेरि केही फरक पर्दैन थियो, कुराकानी गर्दाखेरि केही पनि फरक पर्दैन थियो, किनभने अब रत्नाकर डाकु वाल्मीकि बनेको कुराको प्रमाण जुटिसकेपछि मात्रै भेट्दा जायज हुन्थ्यो भन्ने एउटा अभिमत छ। अर्को कुरो, जब सम्झौताको मसी पनि सुकिसकेको थिएन, सीके राउतले भट्टाभट्टी स्टाटस पोस्ट गर्न थाल्यो। उसले यो 11 बुँदे सम्झौतामध्ये दोस्रो नम्बरको सम्झौताको मिसइन्टरप्रिटेसन गरेर त्यसको बहुत गलत व्याख्या गरेर त्यसको भावना र मर्ममै छुरा दागेर वास्तवमा सरकारले त अब लोकतान्त्रिक विधिमा आधारित जनअभिमत भनेको 3 तहको चुनाव हो। 2 नम्बर बुँदामा 3 तहको चुनाव जस्तो कि प्रदेश सङ्घ अथवा स्थानीय निकायको चुनाव हो, आवधिक चुनाव हो र त्यसपछि सीके राउतलाई सहमति गराइयो भनेर सरकारले यसरी सही व्याख्या गरिरहेको थियो। सीके राउतले त ट्विट गर्नुभयो, फेसबुकमा हाल्नुभयो हो, त्यही कुरा एकदम आपत्तिजनक छ। सरकारको सदाशयता, सरकारको व्याख्या, सरकारको मर्म र भावनालाई दुरुपयोग गरेर तुरुन्तै सीके राउत एग्रेसिभली ल अब स्वतन्त्र मधेसमा हामी सहमत भयौँ, अब सरकारलाई पनि यसमा गलाइयो झोकाइयो, अब हामी एकदम फुक्का फाल गतिविधि गर्छौँ, यसको क्याम्पेनिङ गर्छौँ भनेर अब हामी त स्वतन्त्र मधेसको निम्ति जनमत सङ्ग्रहको मुद्दा लिएर अगाडि बढ्छौँ भन्ने घातक कुरा पो गर्न थाल्यो। यसो भनिरहँदा सरकारले चाहिँ कारबाही गर्नुपर्छ कि पर्दैन त अब सीके राउतलाई? हो, अब सीके राउतको अगाडि 2टा विकल्प छ। म अहिले पनि भनिरहेको छु, या त सीके राउतले आत्मसमर्पण गर्नुपर्छ, देशभक्तहरूको अगाडि घुँडा टेकेर माफी मागेर कान पक्रेर नाक रगडेर बाबा हो अब आइन्दा म यस्तो गतिविधि गर्नेवाला छैन, म सारा फेसबुक स्ट्याटस पनि डिलिट गर्छु र म लोकतान्त्रिक विधिमा आधारित जनअभिमत भनेको जनमत सङ्ग्रह हुँदै होइन,
आवधिक चुनाव हो, निर्वाचन हो, त्यसमा आउँछु भनेर या त उसले फेरि कमिटमेन्ट गर्नु पर्यो, होइन भने सिके राउतले यस ढङ्गका अभिव्यक्ति दिइराख्छन्, गतिविधि गर्छन्, स्ट्याटस पोस्ट गर्छन्, मिडियामा इन्टरभ्यू दिन्छन् भने राज्यले उनीमाथि कडा स्टेप लिनुपर्छ, कराप झ्याप पार्नुपर्छ, उनको लागि जेल खाली गर्नुपर्छ र यो अक्षम्य अपराध कहिल्यै क्षमा गर्न नसकिने यो खालको अपराधमा राज्य आँखा चिम्लेर बस्दैन। पृथकतावादी अथवा विखण्डनकारीहरूलाई जुन व्यवहार गर्नुपर्छ, देशद्रोहीहरूलाई जसरी व्यवहार गर्नुपर्छ, त्यो व्यवहार गर्नको लागि राज्य हातमा दही जमाएर बस्दैन। हातमा दही जमाएर बसेकै जस्तो देखियो नि त। जस्तो 11 बुँदे जुन सम्झौता भयो, सम्झौता भएको 5 दिन बित्न नपाउँदै पनि फेरि स्वतन्त्र मधेसका नाराहरू राखेर चाहिँ तराईमा र्याली हुन थालिसके। हेर्नुहोस्, सरकारको नेतृत्व सम्हालिरहेको सम्माननीय प्रधानमन्त्री अथवा हाम्रा मन्त्रीहरू भने उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपले लकिरको फकिर भएर वास्तवमा एउटा जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने वेदान्ती बस टाइपले बसहरू गर्ने नेता हुनुहुन्न। उहाँहरू राज्य सत्ता चलाउने जिम्मेवार नेता हुनुहुन्छ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो सिके राउतले पटक पटक हन्डर ठक्कर खाएर बाबा हो अब म विखण्डनकारी गतिविधि आजीवन गर्नेवाला छैन, म अखण्ड नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतालाई स्वीकार्छु भनेर आउँछ भने कोही बात छैन, ठिकै छ, उसलाई पनि मौका दिउँ भनेर हामीले अवसर दिउँ, तर त्यसको उसले दुरुपयोग गर्यो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो कतिपय बुद्धिजीवीहरूले यहाँ भनिरहेका छन्, जस्तो क्यानाडामा फ्रेन्च भाषी बाहुल्य भएको क्युबेकमा जसरी रेफरेन्डम जनमत सङ्ग्रह दिइयो, जसरी स्कटल्यान्डमा रेफरेन्डम गरियो, हुन त राज्य टुक्रिएन, जसरी स्पेनको क्याटालोनियामा जनमत सङ्ग्रहको विधि अपनाउने कोसिस गरियो र त्यसलाई स्पेनको राष्ट्रपति पेट्रो सान्चेसले कन्डेम गरेर त्यसलाई निशस्त्र तुल्याइदिए हो, त्यस्तै लोकतान्त्रिक विधि पनि त यहाँ अपनाउन सकिन्छ भनेर फजौल कुरा गरिरहेका छन्, देशघाती कुरा गरिरहेका छन्, जसको जिनमा, जसको डिएनएमा विदेशी जिन छ, त्यस्ता राष्ट्रघाती तत्त्वहरूले उतैको सीता खाएर गीता गाइरहेका छन्। यस्ता डलरे युरो भारूमा रम्नेहरूले के भने भन्ने कुरामा हामी जान चाहँदैनौँ। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि जस्तो नवउदारवादको तारैभिर रूपी अक्करमा अड्किरहेको नेपाली काङ्ग्रेस जो अहिले च्याङ्काई सेक पथमा अगाडि बढिरहेको छ, उसले समाजवादको पनि फोस्रो आदर्शको माला जपिरहेको तपाईँले देखिरहनु भएको छ। अब नेपाली काङ्ग्रेसको लागि राष्ट्रवाद र समाजवाद भनेको म प्रतीकात्मक रूपमा, मेटाफोरिक रूपमा तपाईँलाई निवेदन गर्न चाहन्छु। हाम्रा युवा नेता साथी गगन थापा र विश्वप्रकाश शर्माको केसबाट, तालुबाट, टाउकोबाट कहिल्यै नउम्रने गरी झरेको कपाल जस्तै हो। अब कहिल्यै त्यो नेपाली काङ्ग्रेसको जीवनमा समाजवाद भन्ने कुरोको सार्थकता रहँदैन, किनभने ऊ नवउदारवादमा आकण्ठ डुबिसकेको छ। अब तपाईँले के याद गर्नुपर्छ भने, वास्तवमै भन्ने हो भने विखण्डनकारीहरूलाई नेपालमा ढिम्किने स्पेस पनि दिनु हुँदैन, किनभने यो बडो जटिल कुरा हो, यो बडो अपराध हो। तपाईँले यसो भनिरहँदा विखण्डनकारी पृथकतावादीहरूसँग चाहिँ राज्यले कस्तो किसिमले डिल गर्नुपर्छ, यसमा अन्तर्राष्ट्रिय एक्साइज चाहिँ कस्ता भएका छन्, त्यो बारेमा अलिकति बताइदिनु। बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले, मलाई धन्य बनाउनु भयो, धन्यवाद। अब हेर्नुहोस्, विखण्डनकारीहरू भनेको राज्यका क्यान्सर हुन्। यिनीहरूसँग कुनै खालको सौदाबाजी हुँदैन, कुनै सम्झौता हुन सक्दैन, किनभने विखण्डनवादीहरूसँग डिल गर्ने भनेको या त उनीहरूलाई सम्झौतामा ल्याएर आत्मसमर्पण गराएर उनीहरूको गलत हानिकारक मान्यतालाई सम्पूर्ण रूपमा घोडा टेकाएर उनलाई शान्ति, तिनका नायिकालाई शान्तिपूर्ण जीवन बाँच्ने अवसर दिने हो। सिके राउतको सवालमा यो त भएन, होइन, यो गर्ने हामीले प्रयत्न गरेका हौँ। जस्तो अन्तर्राष्ट्रिय उदाहरण नै म तपाईँलाई 2-3 वटा दिन चाहन्छु। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, श्रीलङ्कामा लिबरेसन टाइगर्स अफ तमिल इलमका नेता भेलुपिलाई प्रभाकरणलाई विदेशीहरूले पृथक तमिल राज्यको लागि उचाल्नुसम्म उचाले, सहयोग दिए, दानापानी दिए र उनले श्रीलङ्कालाई तहस नहस दग्ध बनाए। अन्तिममा तिनकै कारण भारतमा राजीव गान्धीदेखि अब भस्मासुर जस्तो राजीव गान्धीमाथि उनीहरूले एट्याक गरे र श्रीलङ्काकै एकजना राष्ट्रपति रणसिंहे प्रेमदासालाई पनि खुत्रुकै पारे, समाप्त पारे, हत्या गरे, तपाईँले देखिरहनु भएको छ। र सन् 2009मा त्यहाँका श्रीलङ्काका देशभक्त होनहार राष्ट्रपति महिन्दा राजापाक्सेले चीनसँग मिलेर भेलुपिलाई प्रभाकरणको एलटिटीईलाई समाप्त पारिदिए। त्यो दमनको बाटो थियो।
त्यो अन्तिम विकल्प थियो। विखण्डनकारीहरूसँग कहिले पनि सम्झौता हुन सक्दैन, हामी जहाँ भेटे पनि तिनीहरूलाई समाप्त पार्छु भने। अब तपाईँले भ्लादिमिर पुटिनको कुरा हेर्नुहोस्, दक्षिण असेटिया र अब्खाजियामा अथवा चेचन विद्रोहीहरूसँग, जोखार डुडाएभसँग कस्तो व्यवहार गरेका थिए भ्लादिमिर पुटिनले भने उनले सप्रेस गरेर जरो किलो उखालिदिएर समाप्त पारे। रुसमा पनि त्यस खालको विखण्डनकारीहरूसँग कुनै सम्झौता भएन, कुनै सुलह भएन। अब तपाईँले अर्को उदाहरण हेर्नुपर्छ, विखण्डनवाद कति खतरनाक हुन्छ, यो प्रजातान्त्रिक आवरणमा आएको कुरा झन् डेन्जर हुन्छ भन्ने कुरोको उदाहरणको रूपमा तपाईँले इस्ट टिमोरलाई हेर्न सक्नुहुन्छ। तपाईँले हेर्दा हेर्दै इन्डोनेसियाबाट 1979 मा सनाना गुजमाओले नेतृत्व गरेको पार्टीले गरेको आन्दोलनको कारण त्यहाँ जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रहले इस्ट टिमोर भन्ने अलग देश स्थापना गरेको चस्मादित गवाह, त्यो वियोगान्तक दृश्य टु हेर्नको लागि हामी अभिशप्त भयौँ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरका लेखक स्यामुअल पी हन्टिङटनले भनेका छन्, सांस्कृतिक द्वन्द्वहरूको लडाइँ गरिसकेपछि अमेरिकाले विश्वभरि पश्चिमाहरूले आफ्नो डोमिनेसन कायम गर्न सक्छ भनिसकेपछि भाषिक आधारमा, सांस्कृतिक आधारमा यस खालका विखण्डनकारी गतिविधिहरूले पुट पाएका छन्। अर्को कुरो तपाईँले याद गर्नुपर्छ, जस्तो इस्ट टिमोर को मैले उदाहरण दिएँ, उत्तरी सुडान र दक्षिणी सुडान हेर्दा हेर्दै चकनाचुर भयो। मोहम्मद अल बसिर अहिले सुडान, आधिकारिक सुडानको, दक्षिणी सुडानका राष्ट्रपति छन्। उनले भनेको कुरा तपाईँ सम्झिनुहोस्, विखण्डनकारीहरूसँग मैले निर्ममतापूर्वक पेश हुन नसक्दा आज यो स्थिति भयो भनेका छन्। चेकोस्लोभाकिया भन्ने देश आज चेक र रिपब्लिक, के अरे चेक र स्लोभाक दुईवटा देशमा विभाजित भएको छ। कस्तो वियोगान्त दृश्य छ त्यहाँ, चेक रिपब्लिक र स्लोभाकिया। अनि अर्को कुरो तपाईँले हेर्नुपर्छ, इथियोपियाबाट इरिट्रिया हेर्दा हेर्दै अलग भयो, यस्तै तपाईँको प्रक्रियाबाट। त्यस कारणले गर्दाखेरि पहिला लडाइँ झगडा गर्ने, अब मलाई त के लाग्छ भने यो प्रतिबन्धित आन्दोलन गर्नुभन्दा पनि खतरनाक कुरो भनेको यिनीहरू शान्तिपूर्ण रूपमा भेला हुने, पृथकतावादी नारा गुन्जाउने, अभियान गर्ने र यसको गलत आकर्षणमा नपढेका, अशिक्षित, गरिब, निमुखाहरूलाई लपेटेर लाने र विदेशी शक्ति केन्द्रहरूले पनि उनीहरूलाई पुट दिने, उनीहरूलाई इन्जेक्सन दिने, इन्जेक्ट गर्ने जुन गतिविधि भइरहेको छ यो एकदम आपत्तिजनक छ। र खालिस्तान विद्रोहलाई इन्दिरा गान्धीले कसरी डिल गरेकी थिइन् हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। अब हामी चाहिँ शान्तिप्रिय छौँ, हामी नेपालीहरू सहिष्णु छौँ, उदार छौँ, हामी विखण्डनकारीहरूलाई पनि मान्छे बनाउने कोसिस गरिरहेका छौँ, नेपाली बनाउने कोसिस गरिरहेका छौँ, जसले फ्री मधेस भनिरहेका छन्, फ्री तिब्बतकै स्टाइलमा यहाँ गतिविधि गर्न खोजिरहेका छन्। तिनलाई पनि हामी 7 खत 5 खत माफी दिने कुरा त गरिरहेका छैनौँ, तर मूलधारमा ल्याउने कोसिस गर्छौँ भनेर हामीले म्याक्सिमम कोसिस गरौँ, धेरै भगीरथ प्रयत्न गऱ्यौँ। हाम्रो भगीरथ प्रयत्नको बावजुद पनि न रत्नाकर डाकु वाल्मीकि बन्ने छाँटकाँट देखियो, न गधालाई जति धोए पनि गाई हुने लक्षण देखियो। त्यस कारणले गर्दाखेरि अब मैले के देखिरहेको छु भने म सीके राउतकै प्रसङ्गमा तपाईँलाई जोड्न चाहन्छु। यदि उनी भेलुपीलाई प्रभाकरण पथमा अगाडि बढ्न चाहन्छन्, यदि उनी इस्ट टिमोरको राष्ट्रपति सनाना गुजमाओको बाटोमा पुग्छु भन्ने दुस्साहस गरिरहेका छन् भने चेचेन विद्रोही अथवा चेचेन नेता जोखार डुडाएभलाई जसरी भ्लादिमिर पुटिनले तपाईँले देख्नुभयो नि त चेचेनियामा सप्रेस गरेर समाप्त पारिदिए, जरो किलो उखले, त्यसै गरी सीके राउतले यदि अहिले पनि राज्यले अल्टिमेटम दिए हुन्छ, म त भन्छु 9 दिनको अल्टिमेटम दिएर सीके राउतलाई आफ्ना सारा कुकर्महरूप्रति क्षमा याचना गरेर घुँडा टेकेर अनि जनमत सङ्ग्रह र फ्री मधेसको सारा कुराहरू, मधेस स्वराज भन्ने एउटा नेपाल विरोधी नारा गुन्जाउन छोडेर त्यो अभियान स्थगित गरेर म जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भन्नाले आवधिक निर्वाचन स्वीकार्छु, म मूलधारमा आउँछु, संविधान स्वीकार्छु, अखण्ड नेपालकै सेवा गर्छु, नेपालकै रक्षा गर्छु, म पुराना गतिविधिहरूमा पश्चाताप गर्छु, सारा मेरा पुराना गतिविधिहरू म हटाएर जान्छु, ती पुराना अभिव्यक्तिहरूको सिडी पनि जलाउन चाहन्छु, सारा पुस्तकहरू जलाउन चाहन्छु भनेर दारा नङ्ग्रा फुकालेर, नेपाल विरोधी दारा नङ्ग्रा फुकालेर यदि उनी आउँछन् भने हामीले आपत्ति गर्नु पर्दैन, उनलाई अल्टिमेटम दिनुपर्छ। होइन उनको गतिविधि बढ्दै गयो, उनी यसै गरी एग्रेसिभ हुँदै गए, नेपाल विरोधी अभियान सञ्चालन गर्दै गयो भने उनलाई क्र्यापझ्याप पार्नु र कानुनअनुसार कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन। राज्य त्यसमा उदासीन हुँदैन। सायद सम्माननीय प्रधानमन्त्री, यो सरकारले पनि यो स्टेप चाल्छ, किनभने त्यसको प्रष्ट सङ्केत हिजो पार्लियामेन्टमा हाम्रा गृहमन्त्री बादलजीले दिइसक्नु भएको छ, तपाईँले सुनिहाल्नुभयो। यदि सीके राउतले यस्तै गतिविधि अगाडि बढाउँछन् भने पुरानै बाटोबाट डिलिङ हुन्छ, पुरानै बाटोबाट उनलाई
ट्रिट हुन्छ भन्ने बित्तिकै यसको मतलब के हो भने विखण्डनकारीहरूसँग राज्यले कुनै सम्झौता गर्दैन, निर्मम भएर जान्छ र उनलाई जसरी पहिला गिरफ्तार गरेर सजाय दिइयो कानुनअनुसार कडाभन्दा कडा कारवाही गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। सरकारले सिके राउतसँग त्यस्तै किसिमको व्यवहार गर्छ पहिलेकै जस्तो? गर्छ, गर्नै पर्छ, अनिवार्य छ। किनभने सरकार भनेको यो देशको राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, भूगोल बचाउनको निम्ति, राष्ट्रियताको सम्वर्धन गर्न, देश विकसित गर्न, देशलाई अगाडि बढाउनको निम्ति प्रतिबद्ध भएर अगाडि बढिरहेको नेपाली जनताको प्रतिनिधि हो र त्यसकारण सरकार यो कुरामा कसैसँग कुनै देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रसँग सम्झौता गर्दैन, झुक्दैन। सरकारले विखण्डनकारीहरूसँग टिट फर ट्याटको व्यवहार गर्छ, इँटको जवाब पत्थरले दिन तयार छ। त्यसकारण म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सीके राउतले गम्भीर पश्चाताप गरेर आफ्ना भुलहरू नसच्याएसम्म हामी उसलाई माफी दिनेवाला छैनौँ। अब हेर्नुहोस्, सीके राउतलाई हामीले शान्तिपूर्वक बाँच्न दिएका हौँ। सीके राउतलाई कसैले यहाँ एकदम ठुलो महान भनेको छैन। सीके राउतको कुकर्महरूप्रति हामी निर्मम छौँ। हामी त्यस महान भन्नुभएको छ त प्रधानमन्त्रीले स्वयं राष्ट्रिय सभागृहमा कार्यक्रम हुँदा उहाँलाई दार्शनिकसम्म भन्नुभएको छ। यस्तो हो, कहिलेकाहीँ हेर्नुहोस्, अब पब्लिक कन्जप्सनको लागि सार्वजनिक मञ्चबाट उदारतापूर्वक बोल्ने कुराहरू ती ढुङ्गामा लेखिएका अक्षर जस्ता हुन्, शाश्वत सत्य हुन् भनेर त्यसरी तपाईँले हेर्नु हुँदैन। ती कुराहरू कतिपय ट्याक्टिकल हिसाबले पनि बोलिएका हुन्छन्। त्यसकारण प्रधानमन्त्रीको मूल स्पिरिट भनेको त्यो सीके राउत जसले सम्पूर्ण रूपमा अखण्ड नेपाल स्वीकार्छ। उहाँले त्यहाँ भन्नुभएको छ नि, देशको 1 इन्च जमिनसँग पनि हामी सम्झौता गर्दैनौँ। नेपालको भूगोल माटो बचाउनको निम्ति, अखण्ड नेपालको निम्ति सीके राउत आएका हुन् भनेर उहाँले इफ बटको कुरा छ त्यहाँ, परन्तु किन्तुको कुरा छ त्यहाँ। एकदम तपाईँको एब्सोल्युट ढङ्गले, निरपेक्ष ढङ्गले प्रधानमन्त्रीले त्यो भन्नुभएको छैन। कन्डिसनल छ, तपाईँले हेर्नुपर्छ। अनकन्डिसनल स्टेटमेन्ट होइन, त्यो स्पिच होइन। त्यसकारणले गर्दाखेरि तपाईँले के बुझ्नुपर्छ भने नेपालको आर्थिक विकास, स्वतन्त्रता, नेपालको रक्षा, नेपालको अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी भूमिकाको लागि यो सरकारले अहोरात्र मेहनत गरेको छ। नेपालको आर्थिक समृद्धि, सुशासन, सुव्यवस्थाको निम्ति यो सरकारले कसैसँग सम्झौता गर्दैन। विखण्डनकारीहरूसँग त ऊ जसरी आउँछ त्यसरी प्रस्तुत हुन्छ। अहिले पनि हाम्रो प्रयत्न के छ भने हामीले बेनिफिट अफ डाउट दिन खोजेका हौँ र सीके राउतलाई अब केही समय अल्टिमेटम दिएर ऊ फेरि सज्जन भएर आउँदैन, रिग्रेट गर्दैन, पश्चाताप गर्दैन, गतिविधि सच्याउँदैन, दारा नङ्ग्रा फुकालेर आउँदैन, विखण्डनको मालताल सातु सामल बोकेरै हिँड्छ, नेपाल विरुद्ध यस्तै खेलोमेलो गर्छ, चलखेल गर्छ, विदेशी शक्ति केन्द्रहरूको इसारामा उक्साहटमा नेपाल विरोधी गतिविधि गर्छ, दक्षिण एसियालाई अस्थिर बनाउन खोज्छ, फ्री मधेसको नारा लगाउँछ भने सीके राउतलाई एउटा विखण्डनकारीको रूपमा, देशद्रोहीको रूपमा राज्यले कठालो समातेर कडाभन्दा कडा सजाय नदीलाई छाड्दैन। यो म ढुक्कका साथ, आत्मविश्वासका साथ, म सरकारको प्रवक्ता नभए पनि एउटा देशभक्त नागरिकको हिसाबले, नेकपाको एउटा प्रतिबद्ध कार्यकर्ता नेताको हिसाबले तपाईँको मिडिया सामु लाखौँ लाख नेपाली जनतालाई साक्षी राखेर यो कुरा निवेदन गर्न चाहन्छु। कोही पनि फड्के किनाराको साक्षीहरूले बढी बकबक गर्नुको कुनै अर्थ छैन। यो सरकार देशभक्त छ, देशभक्त रहन्छ, देश र जनताको सेवा बाहेक यो सरकारको दोस्रो कुनै धन्दै छैन, कुनै कामै छैन। देश नै सर्वोपरि हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी म यो कुरा 1000 बार दोहोऱ्याउन चाहन्छु। मदरल्यान्ड आर ग्रेटर देन हेभन। हामीलाई हाम्रो देश आफ्नो प्राणभन्दा प्यारो छ। यो देशको रक्षाको निम्ति यहाँ कुनै पार्टी व्यक्तिभन्दा धेरै कता हो कता ठुलो देश हो। त्यसकारण यो देशको रक्षा, विकास, समृद्धि, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, यो देशको महानता, गौरवतालाई अझ प्रज्वलित गर्नको निम्ति, त्यसलाई शिखरमा पुर्याउनको निम्ति हामी हमेसा प्रयत्न गर्छौँ, गरिरहन्छौँ। यही नै कुरा हो। सीके राउतको गतिविधि चाहिँ कस्तो रहन्छ होला, के सम्भावना देख्नु भएको छ? अब हेर्नुहोस्, अघि नै मैले यो कुरा भनिसकेको छु। तपाईँलाई फेरि पनि म के भन्न चाहन्छु भने देश विरोधी राँडो रुनेहरू अपराधी हुन्। देश विरुद्ध पिटी परेड कवाज खेल्नेहरू देशका कट्टर दुश्मन हुन्, ज्यानी दुश्मन हुन्। म के भन्न चाहन्छु भने समय आफै फाँसीको फन्दा बनेर तिनीहरूको गला कस्नेछ र तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनेछ। विखण्डनकारीहरूको हेर्नुहोस्, म भन्न चाहन्छु यो एक हिसाबले भन्दाखेरि सद्गुणीहरू, सत्पुरुषहरूले बसोबास गरेको भूमि हो। यो पावन भूमि हो, यो हिमवत खण्ड हो। यहाँ कलीको श्राप
कलीको फल हात हातमा पात पातमा भने जस्तो तपाईँले गरेका अपराध कर्मको फल पनि तत्काल मिल्छ। मैले कुनै आध्यात्मिक भएर यो कुरा भनिरहेको छैन र तपाईँले गरेको सकारात्मक कामको परिणाम पनि तत्काल देखा पर्छ। त्यसकारणले गर्दाखेरि वाच एन्ड सी, यहाँ सत्कर्मीहरू, सद्गुणीहरू, देशभक्तहरू, इमान्दारहरू भले अहिले भिक्टिम भयो होलान्, मार्जिनलाइज भयो होलान्, किनाराकृत भयो होलान्, उनीहरू हेपिए पेलिए लुटिए होलान्, तर प्रकारान्तरले अन्तिममा उनीहरूकै विजय हुन्छ र सीके राउतले विखण्डनकारी गतिविधि त्यागेर म अहिले पनि भन्न चाहन्छु 1-2% अहिले पनि बेनिफिट अफ डाउट लिन चाहन्छु। यदि उनी समयमै आए भने कोही बात छैन, उनले पनि अरू जस्तै संविधान प्रदत्त अधिकार उपयोग गर्न पाउलान्। होइन भने सीके राउत एउटा वियोगान्तक अन्त्यको पटकथा लेख्न अगाडि बढिरहेका छन्। उनीप्रति इतिहास निर्मम हुनेछ। उनलाई एउटा देशद्रोहीको रूपमा, एउटा अपराधीको रूपमा हजारौँ वर्षसम्म आगामी पिँढीले घृणा गरिरहनेछ। यो अन्तिम मौका हो, अन्तिम अवसरलाई उनले उपयोग गर्छन् या दुरुपयोग गर्छन्, उनी समाप्त हुन्छन् वा उनले आफ्नो नयाँ इतिहास रच्ने गरी अगाडि बढ्दै आफूलाई सुधार्छन्। उनी भविष्यको तारेभिरमा लडखडाएर उभिएका छन्। उनको अगाडि दुईटा बाटो छ, एउटा देशभक्तिको स्वर्ग जाने बाटो, अर्को अपराध र देशघातको नर्कको बाटो। हामी चाहन्छौँ त्यो नर्क पथ, त्यो नर्कको बाटो उनी हिँड्दै नहिँडुन्। भविष्यमा भेलु पिलाई प्रभाकरण वा जोखार डुडायब नहुन्, देशभक्त हुन्, देशभक्तिमा आउन्। हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ, किनभने हामी फुलको आँखाबाट हेर्छौँ। आनी छोइङ डोल्माको गीत जस्तो फुलको आँखाबाट फुलै संसार निहाल्न चाहने हुनाले हाम्रो शुभेच्छा छ। यही नै म कुरा तपाईँलाई निवेदन गर्न। हामी अन्तिमतिर पनि छौँ। कार्यक्रमको अन्तिममा चाहिँ जसरी यो 11 बुँदे सहमति हुनुभन्दा अगाडि चाहिँ रेशम चौधरीलाई आजीवन कारावासको विषयलाई लिएर राजपा आन्दोलनमा छ, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिइसकेको अवस्थामा चाहिँ यो विषयलाई चाहिँ कसरी लिनु भएको छ? अब यो राजपा कस्तो किसिमको राजनीति गरिरहेको छ म बुझ्दिनँ। उहाँहरू जब पाकिस्तान र भारतको युद्ध होला जस्तो स्थिति हुन्छ, युद्धको खतरनाक बादल त अहिले टरिसकेको छ, त्यतिखेर बकाइदा उहाँहरू मोटरसाइकल जुलुस निकालेर भारत माता की जय भन्दै हिँड्नुहुन्छ। नाकाबन्दीको ताका सीमामा बसेर दालबाग डुकु उतैको खाएर नेपाल विरुद्ध ढुङ्गा हान्नुहुन्छ। अनि उहाँहरू मेड इन नेपाल युक्त शक्ति हो कि होइन, उहाँहरू नेपालमा बनेको हो या विदेशी जिन उहाँहरूको शरीरमा छ भनेर हामीले अनुसन्धान गर्नुपर्ने भएको छ। त्यसकारणले रेशम चौधरी जो कैलाली टिकापुर हत्याकाण्डका अपराधी हुन्, अभियुक्त हुन्, दोषी प्रमाणको आधारमा सबै कानुनी प्रबन्धहरू गरेर न्यायाधीशले फैसला सुनाइसकेपछि न्यायाधीश भनेको पनि सरकारको भात भान्साको एउटा साधारण मान्छे हो, एउटा भान्से हो जसरी व्यवहार गर्न मिल्छ कि न्यायाधीश भनेको गोमा ब्राह्मणीको भान्सा ढोक्ने कपिल ब्राह्मण जस्तो त्यस खालको लाचार व्यक्ति हुन्छ हो? श्री स्वस्तानी व्रत कथामा तपाईँले याद गर्नुहुन्छ नि। अर्को कुरो म प्रतीकात्मक रूपमा के भन्न चाहन्छु भने हेर्नुहोस्, जसरी लावण्य देशको कुनै नवराजलाई हात्तीले माला लगाएर राजा चुनेको थियो, त्यसै गरी राजपाको गलामा कुनै विदेशी शक्ति केन्द्रले थपक्कन माला लगाइदिएर उहाँहरूलाई राजा बनाउला भनेर यदि उहाँहरूले सोच्नु भएको छ, सत्तामा पुर्याइदिएला भनेर सोच्नु भएको छ भने यो किमार्थ यो सफल हुनेवाला छैन। यो दुस्वप्नबाट उहाँहरू मुक्त हुनुपर्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गरे जस्तो नेपाली जनतालाई झुक्क्याउन अब किमार्थ उहाँहरू सफल हुनुहुन्न, उहाँहरू ब्रह्म हुनुहुन्छ। र रेशम चौधरीको हकमा जसरी उहाँहरूले एउटा अपराधको पूर्वपक्ष गरिरहनु भएको छ, रेशमलाई शिरफुल बनाएर हिँड्नु भएको छ, उहाँहरूले त कानुनी राज्यको मर्म र भावना अनुसार ठिक छ अब अदालतको फैसलालाई हामी शिरधार्य गर्छौँ। सम्मानित अदालत र सरकार अलग कुरा हो। त्यसकारण अदालतले जो भर्डिक्ट दिएको छ त्यसको बारेमा हाम्रा केही असहमतिहरू भए पनि हामी विधिपूर्वक संविधानत यही संविधानकै ट्र्याकमा रहेर त्यसलाई शिरधार्य गर्छौँ भन्नुपर्नेमा उत्तौलो गुण्डागर्दीपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ। यो बहुत आपत्तिजनक छ। यो राजनीतिक संस्कारभन्दा बिल्कुल अलग कुरा हो र म भन्न चाहन्छु यो कुरा उहाँहरू सुधारेर अगाडि बढ्नुपर्छ। हुन्छ, समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो पिएनपी मिडिया जस्तो अत्यन्तै जिम्मेवार देशभक्तिको आवाज बुलन्द गर्ने नेपालको जमिन रक्षाको निम्ति जहिलेसुकै पनि तत्पर रहने सञ्चार क्षेत्रको एउटा हस्ती मिडियाको रूपमा अगाडि बढिरहेको, लाखौँ लाख सब्सक्राइबर भएको, लाखौँ करोडौँले यसका भिडियोहरू हेरिरहनु भएको छ।
यस्तो महत्त्वपूर्ण मिडियाले हामीलाई यहाँ बोलाएर आफ्ना विचार र भावनाहरू बहुत प्रष्ट ढङ्गले एक्सप्रेस गर्ने जो मौका प्लेटफर्म दिनु, तपाईँहरूप्रति पनि हार्दिक आभारी छौँ। र यो कार्यक्रम हेरिरहनु हुने समस्त लाखौँ लाख दर्शक श्रोताहरूलाई पनि म नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस् म कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।